तिमी युज गर्छौ इमो चिजहरू एकदमै युज गर्छौ तिन हजारभन्दा बढ्दा इमोजीहरू छन् ती तिन हजारभन्दा बढ्दा इमोजीहरूलाई हामीले जानेर नजानेर चाहेर नचाहेर बेला बखतमा युज गरि नै रहेका हुन्छौँ होइन र यो इमोजी युज गर्नुको पछाडि एउटा राम्रो रिजन चाहिँ के भने नि छ त यसमा ल्याङ्ग्वेजको ब्यारियर भएन होइन हामीले भन्न खोजेको कुरालाई त्यो फोटोले ठ्याक्क देखाइदिइसकेपछि भनेको कुरा के हो भने एकदम एक्सप्रेस गर्न पनि सजिलो भयो अदरवाइज ल्याङ्ग्वेजको ब्या ब्यारियर भएको कारणले गर्दाखेरि भन्नु खोजे एउटा रिल लेखेँ एउटा अनि पछि गयो अर्को त्यसमाथि पनि हिजो आज त अब अटो करेक्सन हुन्छ होइन अटो करेक्सन हुने क्रममा के के लेखेर पठाइन्छ त्यसको सट्टामा एउटा इमोजी पठाइदियो भने के भन्यो भन्ने कुरा बुझि नै हाल्छ यस अर्थमा पनि यो इमोजी चाहिँ हिजो आज एकदमै पपुलर छ र तपाईँहरूले पनि कतिले युज गरि नै रहनु भएको होला र तिन त भने अझै पनि बढ्दा इमोजीहरू निस्किने र निस्कस् भनेर हाम्रो इच्छा छ हेर यो चाहिँ कस्तो हुँदो रहेछ भने तिमी तिम्रो फेभरेट इमोजी कुन हो मतलब स्माइली स्माइली हो मलाई चाहिँ सबैभन्दा रमाइलो लागेको कोभिडको बेलामा त्यो मास्क लगाएको इमोजी एउटा भयो भने मेरो फेभरेट चाहिँ पन्जा लगाएर हक गरेको वाला छ नि त्यो मेरो फेभरेट इमोजी हो र तिमीले भनेको जस्तो यो चाहिँ चेन्ज हुँदै जाँदो पनि रहेछ अनि फेरि इमोजी किन नाम राखेको होला भनेर लाग्थ्यो कि मलाई किन इमोजी राख्या होला भनेर जस्तो लाग्थ्यो <coughs> यी भनेको इलेक्ट्रोनिक र मोजी भनेको चाहिँ जापानिजमा क्यारेक्टर्स रहेछ सो इलेक्ट्रोनिक क्यारेक्टर्स भएको भएर एनिवेज ए मोजीको कुरा so सुन्दाखेरि चाहिँ नि सरदा जापानबाट नै आएको हो कि जस्तो लाग्दैन है <laughs> <laughs> <आरे को तो? laughs> <laughs> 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 जापानबाट नै आएको हो कि जस्तो लाग्दैन यो जहाँबाट आएको भयो भने पनि यो एउटा युनिभर्सल ल्याङ्ग्वेज हो जसलाई हामीले खुसीसँग प्रयोग गरि छौँ